पोहोरको वर्ष गइहाल्यो फुत्केर, यो साल फेरि पर्या छ सुत्केर बन्दी पुरैमा। हो हो माया बस्या पाँच वर्ष पहिले, हो म सुत्केरी हुने चाहिँ कहिले बन्दी पुरैमा। हे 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 अर्को वर्ष बाउ आमा राखेर, भुवातिर खामला सात गामले डाकेर बन्दी पुरैमा। हो धेरै खुसी हुने छन् आमा बाउ, इन्द्रेणीको तिमले रालिन आऊ बन्दी पुरैमा। माया भेटियो बन्दी पुरैमा, मेरी बसेको पुरै पुरैमा। सोल्टी हेर्दै छेउ आँखा मारे कि, अतार मानी खुब नक्कल पारे कि बन्दी पुरैमा। हुन्थ्यो नि केसाइमा, राम्री भै छौ जे लाई छौ त्यसैमा बन्दी पुरैमा। Bye.
मलाई निद लाएर आको भेट्न रातभरि गाएर जिसका थे आएर सराप दिए धारे हाथ लाएर कुरा बोल्नलाई आउँदैन जो भेटे नि तिमी झैँ लाउँदैन Bye.
आफूले यति मन रुवा छैन ज्यान माता के पछ्यौरी छुवा छैन पाउदिन ढल्छु तिमी मोहित म पनि पागल छु सोझोलाई मायामा फसायो गलबन्दीमा तिम्रो ज्यान बसायो गलबन्दी छोडेर हिन्नी हुन् कि बाउ चाहिँले ओढेर बन्दी छोडेर हिन्नी हुन् कि बाउ
तिम्रो झझलको दिरानी इन्दा उड्छु सुत्ता चाहिँ सिरानी बन्दी पुरैमा कुराले झसँग माया बाहेक केही छैन मसँग भन्ने कुरैमा माया भेटियो भन्दै कुरैमा फेरि बसेको कुरै कुराले झसँग माया बाहेक केही छैन मसँग भन्ने कुरैमा माया भेटियो भन्दै कुरैमा फेरि यसो भन्देऊ न बोलार माया पनि देखिन्छ होला र भन्ने कुरैमा माया भेटियो भन्ने कुरैमा फेरि बसेको कुरै कुरैमा भन्देऊ न बोलार माया पनि देखिन्छ होला र भन्ने कुरैमा माया भेटियो पछि घुडो पनि मोल्दिम लाबे पछि भन्दै पुरैमा माया भेटियो भन्दै पुरैमा बसेको कुरै कुरैमा जो बना दे पछि घुडो
मोरको वर्ष गइहाल्यो फुत्केर यो साल फेरि पर्या छ सुत्केर बन्दीपुरैमा माया भेटियो बन्दीपुरैमा फेरि बसेको गइहाल्यो फुत्केर यो साल फेरि पर्या छ सुत्केर बन्दीपुरैमा माया भेटियो पहिले हो म सुत्केरी हुने चाहिँ कहिले खुसी हुन्थे गुनियो धुँदानी पाउँछन् बच्चा बिहे नहुँदानी बन्दीपुरैमा माया भेटियो जुम्ल्या छोरो जन्माउली वर्ष बन्दीपुरैमा माया भेटियो बन्दीपुरैमा फेरि बसेको सल्ने भक्या हो यसको अन्तै गल्फेरेन छ क्या हो बन्दीपुरैमा माया भेटियो बन्दीपुरैमा मेरी बसेको कुरै कुरैमा बसल्ने भक्या हो यसको अन्तै गल्फेरेन छ क्या हो बन्दीपुरैमा माया भेटियो गल्फिन भाभा सँगसँगै डुलाउँथे तिमलाई किन यसरी झुलाउँथे बन्दीपुरैमा माया भेटियो बन्दीपुरैमा फेरि बसेको तिमलाई किन यसरी झुलाउँथे बन्दीपुरैमा
सबै हतार गर्नलाई थाल्यो के भो तिमलाई कि कोहीले उचाल्यो भन्ने पुराईमा घरको निहेला भो उमेर ढल्क्यो बेगर्ने बेला भो त भन्दिन आऊ पहिला तिमलाई हतार भा भए जाऊ पहिला भन्दी पुराईमा हतार भए भेटिन्छ अर्को नि एउटा छोरो रर हुन्छ घरको नि मन्दिर पुराईमा लाएर हिँडामला अर्को वर्ष जोर खसी गिँडामला बन्दी पुराईमा माया भेटियो बन्दी पुराईमा फेरि फसिगो पुराई पुराईमा लाएर हिँडामला अर्को वर्ष जोर खसी गिँडामला बन्दी पुराईमा
स बाउआमा राखेर भतिर खामला सात गामले डाकेर बन्दीपुरैमा नयाँ भेटियो बन्दीपुरैमा फेरि बसिगो पुरै पुरैमा बाउआमा राखेर भतिर खामला सात गामले डाकेर पुरैमा प्रेम बसिगो कुरै कुरैमा नेपालका सुप्रसिद्ध अन्तर्राष्ट्रिय लोकगायक प्रेम राजा महतको यो गीत उहाँलाई जोरदार ताली सहित हार्दिक हार्दिक सम्मान छ। हिमालय टेलिभिजन इन्द्रायणी डट कम युट्युबमा चिज गुरुङ र दीपिका बैम्बुको यो निकै मिठो दोहोरीसँगै इन्द्रायणीमा जोडिनुभएका संसारभरिका दर्शकलाई हार्दिक हार्दिक सम्मान छ। बोस्टन लोक सुशैली समूह मोहन खतिवडा त्यसै गरी जगदम्बा ग्रुप लगायत सबैलाई हृदयदेखि सम्मान छ। तपाईँ हिमालय टेलिभिजनमा हुनुहुन्छ भने आज साँच्चै चिज गुरुङ आयो कि साँच्चै चिजै हुन्छ दोहोरी। आज दीपिका बैम्बु बहिनी धेरै पछि आउनुभयो, वर्षौँ पछाडि आउँदा मलाई चिजै चाहिन्छ भन्नुभएको थियो, त्यस कारण चिजै ल्याइदिहाल्छौँ। उहाँलाई पनि जोडदार ताली र आज युवराज चौलगाई र श्रीरामजी पनि मक्ख पर्नु भएको छ किनभने दीपिकालाई देख्दाखेरि सबैका आँखा यतैका छन् भने मनमाया र कृष्ण यहाँलाई पनि धेरै धन्यवाद। भूमिका बहिनी अनि दिलीप पिएन रूपक सन्तोष केहेन दाई अरुण भाइ र जुजु दाई यहाँलाई पनि धन्यवाद। नवीन सिग्देल त्यसै गरी मिलन सापुटा विवेक ओली अनि दिलबहादुर र खुमबहादुर त्यसै गरी दीपक घिमिर भाइ र सम्पूर्ण दिपेन्द्र देउवा मन्जु कणेल टिका खनाल लगायत सम्पूर्ण भक्तबार देउवा प्रतिमा कणेल नवराज नेउरे कुशल कणेल लगायत सबैलाई धन्यवाद दिँदै चिजी यहाँलाई हार्दिक स्वागत छ। यति मिठो कसरी गाउन सिक्नु भयो तपाईँ, अर्ग्यानिक शब्दको राजा। धन्यवाद छ हाम्रो कृष्ण दाई लगायत सम्पूर्ण इन्द्रणी टिमलाई हृदयदेखि धन्यवाद छ। त्यसै गरी इन्द्रणी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताप्रति पनि सम्मान छ। आज इन्द्रणीमा जति पनि उपस्थित हुनुहुन्छ सबैजनामा सम्मान छ र पहिलोचोटि इन्द्रणीमा दोहोरी गाएको होला मैले दीपिकासँग होइन, र यो मिठो भाकामा दोहोरी गाउने अवसर जुराइदिनु भयो धन्यवाद छ। यही भाकामा चाहिँ हामीले धेरै वर्ष पहिला अस्मिता डल्लाकोटी र मैले दोहोरी गाएको थियौँ, धेरै दर्शक श्रोताले रुचाइदिनु भएको थियो र आज हामीले यही भाकामा चाहिँ सोही भाकामा दोहोरी गाएका छौँ। के कस्तो लाग्छ कमी कमजोरी औँल्याइदिनु होला र आफैमा पनि एकदम मखमली आवाज कि धनी हुनुहुन्छ हाम्रो दीपिका बैम्बु मगर, उहाँलाई प्रगतिको पनि कामना गर्न चाहन्छु। धन्यवाद छ सबैजनालाई, के कस्तो लाग्छ हेरिदिनु होला साथ र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। झन्डै मिल्यो सिन्दुरको टिका, स्वागत बहिनी बैम्बु दीपिका। धन्यवाद छ कृष्ण कडेल दाई, आज धेरै पछि हाम्रो युवराज दाईले फोन गर्नुभएको थियो, दाईलाई धेरै धेरै धन्यवाद। हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा नमस्ते अनि हार्दिक धन्यवाद पनि दिन चाहन्छु यति बेरसम्म हेरेर बस्नुभयो र आज स्वास्थ्यले साथ नदिँदा नि मैले चिज गुरुङसँग गाउने एकदम कोसिस गरेँ, कमी कमजोरी धेरै भएको छ, यहाँहरूले आगामी दिनहरूमा पनि सुधार्ने मौका दिनु होला भन्दै हाम्रो मनमाया दिदी यहाँलाई पनि धेरै धेरै धन्यवाद, कृष्ण दिदीलाई पनि धेरै धेरै धन्यवाद छ मलाई यति धेरै साथ दिनुभएकोमा। यहाँ उपस्थित सबैजना अभिभावकहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू आमाहरू बुवाहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो कृष्ण दाईको बोलीमै जादु छ, मोहनी छ, त्यसैले त गाउँ घर सहर जहाँ ततै मन पराइदिनुहुन्छ। मलाई खालि भन्नुहुन्छ क्या जसले नि इन्द्रेणीमा किन जान्नौ नानी हामीलाई पनि लैजाऊ न भनिरहनुहुन्छ,
अबदेखि कृष्ण दाइले बोलाउनु भयो भने सबैजनालाई लिएर आउनेछु. यहाँ 300-400 जना त अर्छ नि, थाहा पाउनु भयो नि जति आज नि हुन्छ ल. नमस्कार. नमस्कार. हजुरको नाम के हो? मना बुढा थोकी. घर कहाँ हो नि? बुटोल. छोरी भान्जा नातिनी लिएर आउनु भयो? हजुर. कस्तो लाग्यो आज? राम्रो. इन्द्रणीलाई 500. तपाईँको नाम के? भीमहर तामाङ. घर कहाँ? राम्रो. त्यो ठ्याक्कै मन्थली. हजुर, अस्ति मन्थली जाँदाखेरि हजुरलाई त्यो मैले कार्यक्रम हेरेको होइन, त्यतिखेर मलाई यति मन लाग्यो. आमा तपाईँ त साह्रै रहेछ होइन, त्यही भएर अनि मलाई पनि यहाँ जाउँ जाउँ मन लाग्यो. ए, त्यो अस्ति आग लागिमा हामी गएको जान त्यतिखेर मैले सबै हेरेको थिएँ. एउटा बुढी आमाको विचार त्यो 4 लाख रुपियाँ डढेको त्यो देखाउनु भएको थियो. कति मलाई पनि लाग्यो, त्यही भएर म पनि यसो ए त्यही देखेर आज रु 5000 जोरदार ताल, 3000 दुखी पीडितलाई, 2000 इन्द्र. नमस्कार सम्पूर्ण इन्डियन टिम, देश तथा विदेशबाट जोडिनु भएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई. पहिल्यैदेखि मेरो सासूको एकदम ठुलो सपना थियो इन्द्रेणी आउने, त्यही भएर सासूलाई बोलाएर अनि आएको हामी. तपाईँको नाम के अरे? श्याम कुमार तामाङ. अनि मेरो मम्मी 39 वर्षको उमेरमा बित्नु भएको थियो. अब त्यस्तै समस्या कोरोनाको टाइमले गर्दाखेरि त्यसरी नै कुनै पनि व्यक्ति अकालमा ज्यान गुमाउन नपरोस् भनेर म अलिकति सहयोग दिउँ भनेर आएको. स्वर्गीय सीतामाया तामाङको आत्माको चिर शान्ति कामना गर्दछौँ. दिलबहादुर तामाङले आमाको सम्झनामा रु 3100 इन्द्रणलाई. ठेगाना? चन्द्रगिरी नगरपालिका 1 झ्याङ्गा झिटी दहचोक. यो चाहिँ मेरो तर्फबाट 2100 इन्द्रणलाई नै जोरदार ताली. यो चाहिँ ए इन्द्रणीमा एउटा एपिसोडमा एउटा नेत्र दाई भन्नेको नेत्र दमाई हातमा भएको